नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो च्यानल स्टक सेसनमा स्वागत छ। हामीले यस अघिका एपिसोडहरुमा जान्यौं शेयर मार्केट र त्यसका टर्मिनोलोजीहरु र ट्रेडिङ र इन्भेस्टिङमा के फरकहरु छन् भनेर। अब ती कुराहरु जानिसकेपछि हामीले फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसको बारेमा जान्ने छौं। म प्रस्तोता विशद उपाध्याय तपाईहरुलाई म फन्डामेन्टल एनालाइसिसको बारेमा भन्ने छु। ल अब ढिला नगरिकन भिडियोलाई सुरु गरौं। के हो त फन्डामेन्टल एनालाइसिस भनेको? फन्डामेन्टल एनालाइसिस एउटा एप्रोच हो जसले एउटा कम्पनीको बारेमा फाइनान्शियल साथसाथै त्यसको बिजनेसको बारेमा बुझ्न र त्यो कम्पनीको वास्तविक मूल्य जसलाई हामीले रियल भ्यालु, फेयर भ्यालु अथवा इन्ट्रिन्सिक भ्यालु पनि भनिन्छ, त्यसलाई चाहिँ चिन्नको लागि मद्दत गर्छ। र कुनै पनि कम्पनीको इन्ट्रिन्सिक भ्यालु अथवा रियल भ्यालु निकाल्दा त्यो कम्पनीको फाइनान्शियल स्टेटमेन्ट, इन्डस्ट्रीको ट्रेन्ड कस्तो छ, त्यसैगरी एक्सटर्नल इभेन्ट, इकोनोमिक सिचुएसन अफ द कन्ट्री भनेको देशको आर्थिक अवस्था कस्तो छ आदि कुराहरुमा भर पर्छ। फन्डामेन्टल एनालाइसिस बेसिकली दुईवटा तरिकाले गरिन्छ। सुरुमा रहेको छ टप डाउन एनालाइसिस र अर्को छ बटम अप एनालाइसिस। टप डाउन एनालाइसिसमा कुनै पनि कन्ट्रीको म्याक्रो इकोनोमिक फ्याक्टर्स जस्तै कुल ग्राहस्थ उत्पादन अथवा जीडीपी भनेको कुनै पनि एउटा कन्ट्रीको इकोनोमीलाई रिप्रेजेन्ट गर्ने एउटा क्राइटेरिया हो जसले कुनै पनि एउटा पार्टिकुलर टाइममा त्यो कन्ट्रीभित्र भएको वस्तु तथा सेवाको अन्तिम कारोबारको टोटल प्राइसलाई जनाउँछ। जीडीपीमा सबै प्रकारका प्राइभेट तथा सार्वजनिक खपत, सरकारको खर्च, लगानी, निर्माणको क्रममा भएको खर्च, इम्पोर्ट एक्सपोर्ट जसलाई आयात निर्यात भनिन्छ त्यसमा भएको खर्च तथा आम्दानी सबै पर्छन्। त्यसैगरी अर्को रहेको छ व्यापार सन्तुलन। व्यापार सन्तुलन भन्नाले कुनै पनि कन्ट्रीमा हुने एक्सपोर्ट र इम्पोर्टको ब्यालेन्स हो। त्यसमा ब्यालेन्स भएन भने अहिले जसरी इकोनोमिक क्राइसिस भएर श्रीलङ्कामा रिजर्भ भएको डलरको एमाउन्ट सकिएको छ त्यसरी नै इकोनोमिक क्राइसिस आउन सक्छ, जसको कारणले गर्दाखेरि चाहिँ कन्ट्रीलाई चाहिने बेसिक कुराहरू जस्तै पेट्रोल, डिजेल जुन चाहिँ सार्वजनिक सवारी साधनको लागि चाहिन्छ सबैलाई, त्यसैगरी अरू कुराहरू जुन चाहिँ त्यो कन्ट्रीमा प्रोडक्सन अथवा उत्पादन हुँदैन, त्यो कन्ट्रीसँग रिजर्भ छैन भने फरेन करेन्सीको त्यो करेन्सी नभएपछि उसले अरू कन्ट्रीसँग किन्न सक्दैन। अर्को रहेको छ इन्फ्लेसन अथवा महँगी। महँगी भन्नाले म यसलाई उदाहरणले तपाईलाई बुझाउने छु। एक वर्ष अगाडि तपाईले 1000 रुपैयाँले जे किन्न सक्नुहुन्थ्यो त्यो एक वर्ष पछाडि त्यही सामान आजको दिनमा तपाईले किन्न सक्नु हुँदैन। जस्तै तपाईले एउटा डिपार्टमेन्टल स्टोरमा गएर 1000 रुपैयाँको सपिङ गर्नुभएछ जसमा तपाईहरुले चाहिँ बेसिक खानेकुराहरू जसमा चाहिँ चामल पर्न सक्यो, तेल पर्न सक्यो, त्यसैगरी तरकारीहरू पर्न सक्यो किन्नु भएछ अरे एक वर्ष अगाडि 1000 रुपैयाँमा। र अब त्यसलाई कम्पेयर गर्नको लागि एक वर्ष पछाडि त्यही सामानहरूलाई त्यही 1000 रुपैयाँले किन्नलाई जानुस् त्यो ठाउँमा अथवा त्यो पसलमा तपाईले त्यो किन्न सक्नु हुँदैन, किनकि एक वर्ष अगाडि र अहिलेको प्राइस चाहिँ डिफ्रेन्ट भइसकेको हुन्छ। पहिलेको भन्दा प्राइस जहिले पनि बढेको हुन्छ। त्यसलाई चाहिँ हामीले भन्छौँ इन्फ्लेसन अथवा महँगी। त्यो करेन्सीको भ्यालु घटेर अनि त्यस पछाडि प्राइसको भ्यालु इन्क्रिज हुनु भनेको चाहिँ इन्फ्लेसन हो। र अर्कोमा रहेको छ ब्याज दर अथवा इन्ट्रेस्ट रेट। भन्नाले कसैले पनि ब्याङ्कमा पैसा जम्मा गर्यो भने उसले खोजेको रिटर्न भनेको लगानीकर्ताले आफ्नो प्रतिफलमा अपेक्षा गरेको दर वा जसले लोन लिएको छ त्यसले लोन बापत लिएको बापत पेमेन्ट गर्नुपर्ने रेट भनेको चाहिँ इन्ट्रेस्ट रेट अथवा ब्याज दर हो। र यसको रिलेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ सेयर मार्केटसँग। ब्याज घटेको बेलामा मार्केट बढ्छ किनकि लो रेटमा मान्छेहरूले लोन लिएर चाहिँ सेयर खरिद बिक्री तथा अरू ठाउँमा जस्तै प्रोडक्टिभ सेक्टरमा पनि लो रेट भएको बेलामा उनीहरूले आफ्नो बिजनेस स्टार्ट गरेर हाई प्रफिट गेन गर्दा उनीहरूलाई सजिलो हुन्छ। र
हाई इन्ट्रेस्ट रेट भएको बेलामा चाहिँ उनीहरूले लोन लिएर पेमेन्ट गर्न थाल्यो भने उनीहरूले त्यसबाट प्रफिट चाहिँ कम हुन्छ, उनीहरूले पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्टको रेट चाहिँ धेरै हुन्छ र यसले चाहिँ फन्डामेन्टल एनालाइसिसमा धेरै इफेक्ट गर्छ। त्यसै गरी अर्को रहेको छ बटम अप एनालाइसिस। बटम अप एनालाइसिसमा कम्पनीको फन्डामेन्टल जसमा ब्यालेन्स सिट भयो, कति लोन लिएको छ कम्पनीले, कति उसको एसेट टोटल छ, त्यसै गरी रिस्क म्यानेजमेन्ट भयो, कम्पनीको बिजनेस मोडल कस्तो छ, कम्पनी कसरी चलिरहेको छ भन्ने कुरा भयो, म्यानेजमेन्ट कम्पनीलाई रन गर्ने म्यानेजमेन्टको स्ट्रक्चर कस्तो छ, त्यसको फर्मेसन कसरी भइरहेको छ त्यो कुरा भयो र बिजनेसको मोडल साथसाथै त्यो कम्पनीको कम्पिटिटर प्रतिस्पर्धीहरू को छन् मार्केटमा त्यो सर्भिस दिने। जस्तै पहिले नेपालमा इन्टरनेट सर्भिसहरू प्रोभाइडरहरू कम थिए र त्यतिखेर कस्टमरले गरेको इन्क्वायरीलाई पनि त्यति हेरिन्थेन र जब उनीहरू थपिँदै गए, जस्तै कम्पिटिटर बढ्दै गए, पहिले एउटा होल्डिङ थियो होला, पछि सुबिसु भाइनेटहरू जसरी यसरी थपिँदै गए उनीहरू 2 जना 3 जना बीच प्रतिस्पर्धा हुन थाल्यो र उनीहरूले सर्भिस बढाउनु पर्यो। यदि उनीहरूले सर्भिस राम्रो नदिएको भए उनीहरू अर्को कम्पनीमा सिफ्ट हुन्थ्यो अथवा अर्को प्रोभाइडरमा जान्थे। यो चाहिँ एउटा कम्पिटिसन भने जस्तो भयो। अब हामीले टप डाउन र बटम अप एनालाइसिसलाई बुझिसकेपछि अब त्यसमा टुल्सहरू के युज हुन सक्छन् फन्डामेन्टल एनालाइसिसको लागि त्यो कुराहरूको बारेमा बुझ्नेछौँ। सुरुमा रहेको छ एनुअल रिपोर्ट, जसले चाहिँ कम्पनीको फाइनेन्सियल सिचुएसन कस्तो छ भनेर हामीले हेर्न सक्छौँ। त्यसै गरी नेक्स्टमा छ टोटल रेभिन्युज जेनेरेटेड। त्यो कम्पनीले एक वर्षमा कति आफ्नो प्रोडक्ट र सर्भिसलाई बेचेर कति कमायो भन्ने चाहिँ टोटल रेभिन्युज भयो। अर्को रहेको छ ग्रोथ अन इपिएस। इपिएस भन्नाले अर्निङ पर सेयरमा उसले कति कमाउँछ। जस्तै उसले कमाएको टोटल कमाएको प्रॉफिट डिभाइडेड बाई त्यो कम्पनीको नम्बर अफ सेयर्सलाई डिभाइड गरेपछि अर्निङ पर सेयर निक्लिन्छ। अब क्वार्टर टु क्वार्टर भनेको मतलब हरेक 3-3 महिनामा त्यो कम्पनीको ग्रोथ देखिएको छ कि छैन अर्निङ पर सेयरमा, वा हरेक वर्षमा जस्तै लास्ट इयर र अहिले इयरको कम्पेरिजन गर्दाखेरि पहिलेको इयरभन्दा अहिले प्रफिट बढेको छ कि घटेको छ, त्यसलाई हामीले ग्रोथ अन इपिएस भन्छौँ। र अब लागौँ नेक्स्ट टपिकतिर, जसमा चाहिँ रहेको छ फन्डामेन्टल एनालाइसिस हामीले कसरी गर्छौँ। सुरुमा रहेको छ इकोनोमिक एनालाइसिस। यसमा कन्ट्रीको ओभरअल इकोनोमीलाई हेरिन्छ र त्यसको कुनै पनि कम्पनीको पर्फर्मेन्समा कस्तो इफेक्ट गर्छ अथवा कस्तो इन्फ्लुएन्स हुन्छ हेरिन्छ र त्यसको प्रभाव स्टक मार्केटमा कस्तो हुन सक्छ भनेर एनालाइज गरिन्छ। त्यसको लागि एनालिस्टहरूले विभिन्न कुराहरू जस्तै ओभरअल ग्रोथ अफ द इकोनोमी, कुनै पनि कन्ट्रीको इकोनोमिक ग्रोथ कस्तो छ, त्यसै गरी महँगी अथवा इन्फ्लेसन अर डिफ्लेसन भनेको चाहिँ महँगीको उल्टो भयो। त्यसै गरी अर्को रहेको छ जियोपोलिटिकल सिचुएसन अफ द्याट कन्ट्री, भनेको त्यो कन्ट्रीको राजनीतिक अवस्था कस्तो छ, त्यहाँको पोलिटिकल पार्टिजहरूले त्यहाँको जनताहरूलाई दिएको सर्भिसप्रति त्यहाँको जनताहरूको सेटिस्फ्याक्सन छ कि छैन त्यसमा पनि डिपेन्ड हुन्छ। त्यसै गरी अर्को रहेको छ इन्डस्ट्री एनालाइसिस। इन्डस्ट्रीको पर्फर्मेन्सले पनि कम्पनीको पर्फर्मेन्समा डाइरेक्ट इफेक्ट गर्छ। त्यसैले यो एनालाइसिस चाहिँ फन्डामेन्टल एनालाइसिसको एउटा मेन पार्ट हो। यसमा एनालिस्टहरूले इन्डस्ट्री कसरी चल्छ, कुनै पनि एउटा कम्पनीको मार्केट कभरेज र प्रतिस्पर्धीहरू, यसलाई यसरी बुझौँ। होल्डिङको इन्टरनेट फेसिलिटी अरूभन्दा राम्रो भएको भए होल्डिङमा मात्र युजरहरू बसिरहेको थिए, तर त्यही नभएको कारणले गर्दाखेरि उसको कम्पिटिटरहरू जस्तै नेपाल टेलिकमको फाइबर टु द होम एफटिटिएच भयो, भाइनेट भयो, क्लासिक टेकहरू, तिनीहरूको बेटर सर्भिस खोज्नको लागि उनीहरूले कम्पनीलाई सिफ्ट हान्छन् र उनीहरूले सर्भिस लिन्छन् र यसो गर्दाखेरि डिफ्रेन्ट कम्पनीहरू बिच कम्पिटिसन हुन्छ कसले राम्रो सर्भिस दिने भनेर। यदि ती कम्पनीका प्रतिस्पर्धीहरू नै नभएको भए उनीहरूले आफ्नो सर्भिसमा इम्प्रुभमेन्टै गर्थेनन्। त्यसै गरी अब त्यो कम्पनीको फ्युचरको पोसिबिलिटी कस्तो छ ग्रोथको त्यसमा भर पर्छ। त्यसै गरी अर्को रहेको छ कम्पनी एनालाइसिस। कुनै पनि कम्पनीको इन्टरनल पर्फर्मेन्स चाहिँ फन्डामेन्टल एनालाइसिसको मेन पार्ट हो। जब एनालिस्टले कम्पनीको एनालाइसिस गर्छ तब उसले दुईवटा कुराहरूलाई ख्याल गर्छ। ती हुन् क्वालिटेटिभ एनालाइसिस र क्वान्टिटेटिभ एनालाइसिस। क्वालिटेटिभ एनालाइसिसमा कम्पनीको
ब्रान्ड रेकग्निसन, गुडविल आदि कुराहरूले धेरै ठुलो रोल प्ले गरेको हुन्छ। किनकि कम्पनीको प्रोडक्ट वा कम्पनीद्वारा उत्पादन वा सेवाको ग्राहकहरूमाझ पहुँच र उनीहरूको सन्तुष्टिले पनि कम्पनीको गुडविल र ब्रान्ड रेकग्निसनलाई ठुलो इफेक्ट गर्छ। त्यसै गरी अर्को रहेको छ कम्पिटेटिभ एडभान्टेज। त्यो भन्नाले किन सपोज कम्पनी एक्सलाई कम्पनी वाईको सट्टा छनौट गर्ने अथवा चुज गर्ने। त्यसै गरी अर्को रहेको छ त्यो कम्पनीको बिजनेस मोडल। त्यो कम्पनी कसरी चल्छ, त्यसको इन्कमको सोर्स के हो आदि कुराहरू यसमा पर्छन्। त्यसै गरी अर्को रहेको छ म्यानेजमेन्ट, जसमा पोलिसी मेकिङ, त्यो कम्पनीको पोलिसी बनाउने, नीति नियम बनाउने, फङ्सनिङ, कार्यविधि कसरी काम गर्छ, त्यस पछाडि एक्सपिरियन्स, उनीहरूको त्यसमा एक्सपिरियन्स कति छ, ट्र्याक रेकर्ड कस्तो छ आदि कुराहरूमा चाहिँ भर पर्छ। त्यसै गरी अर्को रहेको छ क्वान्टिटेटिभ एनालाइसिस। क्वान्टिटेटिभ एनालाइसिसमा बसेर हामीले डिफ्रेन्ट कुराहरू हेर्छौँ, जस्तै कम्पनीको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट। इन्कम स्टेटमेन्टमा हामीले त्यो कम्पनीको अपरेटिङ एक्टिभिटी, त्यो कम्पनीले कति प्रफिट कमायो, कति लस बेहोरो, त्यसै गरी पर्फर्मेन्स ड्युरिङ सर्टेन पिरियड, जस्तै लास्ट 6 मन्थमा त्यो कम्पनीको पर्फर्मेन्स कस्तो छ, कति खर्च, कति आम्दानी भयो, जम्मा नाफा नोक्सान कति भयो, यी कुराहरूमा चाहिँ हामीले यसमा हेर्छौँ। अर्को रहेको छ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा चाहिँ कम्पनीको एसेट भन्नाले कुल सम्पत्ति कति छ, त्यसै गरी दायित्वहरू भन्नाले लायबिलिटिज कति छन् भन्ने कुराहरू हेरिन्छ। एसेट निकाल्ने तरिका भनेको लायबिलिटिजलाई सेयर होल्डर्सको फन्ड अथवा इक्विटीले जोड्दाखेरि चाहिँ एसेट निक्लिन्छ अथवा त्यसको कुल सम्पत्ति निक्लिन्छ। सम्पत्ति भनेको चाहिँ कम्पनीको टोटल भ्यालु हो र जसलाई उसले कन्ट्रोल गर्छ। त्यसै गरी दायित्व भनेको कम्पनीको कुल ऋण हो। त्यसै गरी अर्को रहेको छ क्यास फ्लो स्टेटमेन्ट। मोमेन्ट अफ क्यास, जसले चाहिँ कम्पनीमा कति क्यास आइरहेको छ र गइरहेको छ भन्ने बुझाउँछ, त्यसलाई हामीले क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। इकोनोमिक एनालाइसिस, इन्डस्ट्री एनालाइसिस र कम्पनी एनालाइसिस गरिसकेपछि हामीले अब माथिको फाइनेन्सियल स्टेटमेन्ट र त्यसको भ्यालुले कम्पनीको बेसिक एनालाइसिसको लागि हेल्प गर्छ भन्ने बुझ्यौँ। र अब हामीले प्यारामिटर्स फर कम्पनी एनालाइसिसको बारेमा बुझ्नेछौँ। सुरुमा रहेको छ रेसियो एनालाइसिस। रेसियो एनालाइसिसमा चाहिँ हामीले त्यो कम्पनीले आफ्नो कुल सम्पत्तिलाई कसरी युटिलाइज गरिरहेको छ, जसलाई हामीले एसेट युटिलाइजेसन भन्छौँ। त्यसै गरी अपरेसनल इफिसियन्सी, कतिको राम्रो तरिकाले उसले आफूले अपरेसन गरिरहेको छ, आफ्नो प्रोडक्ट र आफ्नो सर्भिसलाई जनतामाझ पुर्याइरहेको छ। त्यसै गरी कतिको प्रोफिटेबल छ त्यो बिजनेस, सर्ट टर्म र लङ टर्म लोन कस्तो छ त्यो कम्पनीको। त्यसै गरी डेट टु इक्विटी रेसियो, जुन चाहिँ 2:1 हुनुपर्छ, त्यो कति रहेको छ। पिई रेसियो भन्नाले प्राइस टु अर्निङ रेसियो, उसले कति कमाइरहेको छ पर सेयर्समा र त्यसको मार्केट रेट कति छ, त्यो भनेको चाहिँ पी रेसियो भयो। त्यसै गरी रिटर्न अन इक्विटी, तपाईँले इन्भेस्टमेन्ट गरेको बापत त्यो कम्पनीले तपाईँलाई इयरली रिटर्न कति दिइरहेको छ, मार्जिन अफ सेफ्टीलाई इन्क्लुड गरिसकेपछि त्यसको कति छ भ्यालु, त्यो भनेको आरओई भयो। अर्को रहेको छ ट्रेन्ड एनालाइसिस। यसमा पास्ट रेकर्ड अनुसार कम्पनीको ग्रोथ, प्रफिट, क्यास अर्निङ आदिको ग्रोथलाई निकालिन्छ। कम्पनीको पर्फर्मेन्स कस्तो छ पास्ट अर्निङको अनुसार, त्यसलाई क्यालकुलेसन गर्नु भनेको चाहिँ ट्रेन्ड एनालाइसिस भयो। त्यसै गरी अर्को रहेको छ इन्टर फिर्म कम्पेरिजन। त्यो भन्नाले यसमा एनालिस्टहरूले त्यो कम्पनीको पर्फर्मेन्स त्यही सेक्टरको, भनेको मतलब तपाईँले फर इक्जाम्पल ब्याङ्क सेक्टरबाट कुनै एउटा ब्याङ्कको स्टकको एनालाइसिस गर्दै हुनुहुन्छ भने तपाईँले अर्को सेक्टरमा गएर त्योसँग कम्पेयर गर्न मिल्दैन। ब्याङ्कलाई तपाईँले हाइड्रो पावरसँग, लाइफ इन्सुरेन्ससँग यसरी कम्पेयर गर्न मिल्दैन। त्यही सेक्टरको अर्को कम्पनीसँग तपाईँले कम्पेयर गर्ने र पर्फर्मेन्स चाहिँ राम्रो छ कि नराम्रो छ। त्यसै गरी मार्केट लिडरको कम्पेरिजनमा कस्तो छ भन्ने मतलब त्यो ब्याङ्किङ सेक्टर मध्येमा टप पर्फर्मिङ ब्याङ्क कुन छ, सबसे धेरै ग्रोथ भएको, सबसे धेरै इपिएस दिएको कुन छ, त्योसँग कम्पेयर गर्ने भनेको चाहिँ इन्टर फिर्म कम्पेरिजन भयो। फाइनली लास्टमा रहेको छ फ्युचर प्रोजेक्सन्स। माथिको कुराहरूलाई कम्बाइन गरेर अबको दिनहरूमा अथवा अबको वर्षहरूमा त्यसको पर्फर्मेन्सलाई
त्यो कम्पनीमा कसरी प्रोजेक्सन हुन्छ त्यसलाई चाहिँ हामीले फ्युचर प्रोजेक्सन हुन्छ। जस्तै आजको लास्ट 5 इयर्ससम्म त्यो कम्पनीले राम्रो ग्रोथ गरिरहेको थियो तर त्यसको पोटेन्शियल चाहिँ राम्रो छैन भने अबको फ्युचरहरुमा त्यसलाई पनि हामीले प्रोजेक्ट गर्न सक्नुपर्छ। थ्यांक यू फर वाचिङ अस। यदि तपाईलाई भिडियो मन परेमा लाइक बटनलाई क्लिक गर्नुहोस् र यदि हामीले निकालेको कन्टेन्ट तपाईहरुलाई मन परिरहेको छ भने सब्स्क्राइब गर्नुहोला हाम्रो च्यानललाई र बेल आइकनलाई पनि प्रेस गर्नुहोस्। फ्युचरमा यस्तै भिडियोहरुको बारेमा अपडेट पाउन र साथै यो फन्डामेन्टल एनालाइसिसको सिरिजको भिडियोहरु अबका दिनहरुमा लगातार आउनेछन्। त्यसैगरी अब आउने भिडियोको टपिक रहेको छ 7 फाइनान्शियल रेशियोज दैट एभ्री स्टक इन्भेस्टर मस्ट नो। यतिका बेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।